यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः इस्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर् गायन्ति यं सामगा ध्यानावोस्ति तद्गते न मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः शिर्मचंदन चर्चितोज्ज्वल वपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला परविल सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम मूकं करोति वाचलं पंगुम लंगयेते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसाद्याद् वक्ष्यामि नारायणी कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदिरये। अथ सप्तदशो अध्यायः। सुनेहु अगस्त्य मुनि महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिलेर जलक्रीडा गरेर बसेका थिए। यसै बेलामा विष्णु सार वेगसँग आएको देखेर हंस रूपश्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले किन मचौ, आयौ तिमीलाई के दुःख पर्यो भनेर करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णुको रूपदेखि ओर्लेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनुभएपछि जालन्धरले तपाईँको रूप धारण गरी पार्वतीलाई छल गर्नुको निमित्त कैलाश गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष धारण गरी आएको थाहा पाएर त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भएको हुँदा म गई विस्तार बुझी यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी स्त्रीवृन्दाको पतिव्रता धर्म नष्ट गराइ आउँछु। यति विष्णुले भनेका वचन सुनि महादेवले राजहंसको रूप छोडी आफ्नो रूप भई क्रोधले आँखा राताराता गरिकन आज्ञा गर्नुभयो, हे विष्णु, उसो भई म कैलाश जान्छु, तिमी वृन्दा छेउ गई उसको पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनेर नारिणी मोठी क्रोधले युक्त भई विष्णुलाई विदा दिए। त्यहाँदेखि अन्तर ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखेर पाउ धोई दण्डवत गरिन्, हे स्वामी भनेर जालन्धर आएको सबै वृत्तान्त कहिन्। तब महादेवजी आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन, विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला भनेर शिव पार्वती दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु जालन्धरको भेष भए अन्तपुरमा जाँदा भए जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले आफ्नो स्वामी जालन्धर आए भने ढोकामा आई पाउ धोई भित्र लगी कोठामा राखिन्न वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभयो, कसो गरी आउनुभयो, के भयो, पार्वती मभन्दा कतिको राम्री रहेछन्, सो वृत्तान्त कहनुहोस् भनेर भेष धारण गरी विष्णुलाई आज्ञा गर्नुभयो। अनि विष्णुजी आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाल देख्दैमा म मूर्छामै ब्युजी हेर्दा ढोकामा बसेका घोर मूर्ति द्वारपालदेखि डराई फर्किआएँ भने वृन्दा छेउ कुरा गरिने हुँदा वृन्दाले यो जालन्धर होइन विष्णु जालन्धर भई मलाई छल्न आएको हो भनेर चिनिएर अब मैले केही जुक्ति गर्नु पऱ्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु पत्याइ मान्नु होला कि भन्दा वेशधारी विष्णुले जेमा जे भने पनि मागुला भन्दा बाचा गराई तब वृन्दाले अरू थोक होइन म नाउन्जेल यहीँ बसिरहनु होला भनेर विष्णुलाई कोठामा थुनेर आफू अर्कै घर गएर बसिरहेन। अहिले आउली भरे आउली भन्दै पाँच छ दिन बित्यो र पनि आइनन् र तब विष्णुले चिन्ता नगर्न लागे, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्लान्, जाउँ भने बाचाले हारेँ, कसो गरी जाउँ भनी चिन्ता नै गरिरहेका थिए। उहाँ ती विष्णु गएको यतिका दिन भएर पनि फर्केनन् भनेर ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वती छेउ गएर आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल गर्न भनेर गएका विष्णुलाई वृन्दाले छलेर कोठामा थुनिराखेकी रहेछ। आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरेर त्यहाँ पठाउनु पर्यो भनेर आज्ञा गर्नुभयो सृष्टि गरिकन। हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरको स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागेर ल्याऊ, यति महादेवको आज्ञा सुनेर हवस् भनी भिक्षुको भेषधारी जालन्धरका घरमा गई भिक्षा माझे। भिक्षा माग्दा वृन्दाले झ्यालबाट हेरिन र अत्यन्त राम्रो योगी रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले कस देखेको पनि थिइनँ, यहाँ मेरा घरमा कहिले आएको पनि छैन, तसर्थ यस्ता योगीलाई भिक्षा दिनुपर्दछ भनेर भिक्षा लिएर, हे योगी, के माग्नको मनसुवा गरी आयो भन
भनेर वृन्दाले भन्दा केही माग्न आएको हुँ, दिने भए माग्दछु, नदिने भए के मागु। यदि योगीले भन्दा मैले दिन हुने कुरा मसँग भएको जेसुकै भए पनि दिन्छु भनी बाचा गरिन्, तब भिक्षुले अरू थोक होइन तिमीले थुनिराखेकालाई माग्दछु त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, यो योगीले छल गरी बाचा बनाई माग्यो, दिउँ भने कसो गरी, दिउँ नदिउँ भने बाचाले हारिन्, जेसुकै भए पनि बाचा हार्नु छैन भनेर आफूले कोठामा थुनिराखेको वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तर्हसँग विष्णुलाई साथ लिएर योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई वृत्तान्त कहे। त्यहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्तन गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको त उसैको थुनाइमा पो बस्नु पऱ्यो, महादेवले के भन्ने हुन् भनेर गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखेर मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजेर के को शब्द भनी हेर्दा विष्णु कैलाशको चर्चा गरी हिँड्दा रहेछ। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसु घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। हे अगस्त्यमुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगेर प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा भयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यो, वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ। यति महादेवको आज्ञा सुनेर विष्णुजी विन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म वृन्दाको सत्य डगाउन जालन्धरको वेश धारण गरी गएको थिएँ, तर बाठी वृन्दाले थाहा पाएर राम्रा राम्रा रसिला बाताले मेरो चित्त भुलाएर बातै बातमा बाचा बनाएर मलाई एउटा कोठामा बसाए, म नफर क्युन्जेल यही कोठामा बसिरहनु भनेर निस्की वृन्दा आउली भनी बस्दा बस्दा यतिका दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसके, त्यसै बसेको थिएँ, पछि एउटा जोगीको साथ लगाई छाडिएर तपाईँको दर्शन गर्न आएँ। यति विष्णुका वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रवृत्ति 33 देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रमदगण बुद्धप्रेत समेत जम्मा गरेर हे देवताहरू पापिष्ट जालन्धरलाई तिमीहरू गई मारि आओ भनेर आज्ञा भयो। अनि स्तब सकल देवताहरूले होस् भनी जान तयार भयो। अनि महादेवले नारदलाई डाकेर हे नारद, तिमी जालन्धरसँग गए, तिमीसँग युद्ध गर्ने देवताहरू आउन लागे तयार हो भनेर भने, यति महादेवको आज्ञा सुनेर नारद ऋषिले होस् भने जालन्धरको घर जाना भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्केर आफ्ना घर गयो। वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखेर गोडा धोइभित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्दछन्, हे प्रिय, त्यो कुरा सहन्छु, त्यो कुरा अब कहन्छु सुन भनेर भन्न लाग्यो। म यहाँबाट कैलाश पर्वतमा गएँ महादेवको भेषधारी जाँदा पार्वतीले मलाई देखिन् रहतपत, हातमा सुनको कमण्डलु लिएर मेरा गोडा धुन भनेर ढोकामा आइन्। मैले उनलाई देखेँ, राम्रीमा तीभन्दा राम्री अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेष्टा भई उठिहेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्किआएँ भन्यो। जालन्धरका यस्तो वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको रूप धरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनेर विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आई माग्दा विष्णुलाई दिइ पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रुद्ध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनेर जालन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले सोध जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद भन्दछन्, हे जालन्धर, तिमीले किन त्यसो अमिथ्या कुरा गर्यौ, तिमी जान लागेको मैले थाहा पाएँ, पार्वतीलाई छल गर्न भनी जान लागेका हौ, उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा प्रवृत्ति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो, तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सामग्री तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भने फर्केर आफ्ना घरमा स्थिर छेउ नारदले भनेको सबै कुराको वृत्तान्त कहेर अब म लडाइँ गर्न जान्छु, घरको सम्भार गरेस् भनी वृन्दा छेउ विदा भई हातमा त्रिशूल लिएर आफ्ना सकल सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले जालन्धरलाई खबर दिएर फर्केर महादेव छेउ पुगे दण्डवत गरी जालन्धरसँग भएका सबै कुराको वृत्तान्त कहे। त्यसपछि नारदको वचन सुनेर महादेवले ब्रह्मा विष्णु प्रवृत्ति सकल देवताहरूलाई युद्ध गर्न चाह भनी विदा दिए। यति महादेवको आज्ञा सुनेर सकल देवताहरूले आओस् भनी अनेक बाजा बाजा सिंहनाद स्वरले गर्जिकन कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेना भिडेर घोर युद्ध गरे। देवताहरूले कुलहाल शब्द गरी कराई अघिसरी अनेक अनेक शस्त्र अस्त्र छोडे। ब्रह्माले तमगुण छोडे। देवताहरूले छोडेको शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेनन्। आफूले छोडेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखेर ब्रह्मादि देवताहरू दिग्धारी भइकन आफ्ना शस्त्र अस्त्र झिकेर चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णुले महाकुद्ध भई पाञ्चजन्य शङ्ख बजाई कौमुदकी गदा घुमाई छोडे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छुएन। फेरि इन्द्र क्रुद्ध भई वज्र छोडे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले कति नटेरी एउटा रौँ जतिको पनि नमानी चुप्प लागिरह्यो। देवताहरूले आफ्नो आफ्नो शस्त्र अस्त्र बराबर छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई बिन्ती गरे। हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ। बिना तपाईँदेखि दोस्रो अर्काको सामर्थ्य छैन। तपाईँ जानु पर्यो। यदि विष्णुको वचन सुनि महादेवजी आज्ञा गर्नुहुन्छ। हे विष्णु, जालन्धरकी स्त्री वृन्दाका पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। तसर्थ तिमीले गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिएर
अन्तपुरमा गई छलगरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउ, म गई जालन्धरलाई मार्दछु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी महादेवसित विदा भई जालन्धरको भेष लिएर बायाँ हातले त्रिशूल समय दाहिने हातले डिबडिबे बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हतपताए आई पाउ धोई कोठामा लगि आसनमा बसाली वृन्दा बिन्ती गर्न लाग्ने, हे स्वामी महादेवसँग युद्ध गर्न जानुभएको कसरी आउनुभयो भनेर सोधिन्। तब जालन्धर रूपे विष्णु आज्ञा गर्दछन्, हे प्रिय महादेवसँग युद्ध गर्दा लागेको थकाइ मारु भनी फर्की आएँ, भोक लागिरहेछ खानेकुरा लिए भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छाडेर आफ्नै स्वरूप चार हातमा शङ्खचक्र गदा पद्मली दर्शन दिए। तब वृन्दा क्रुद्ध भए, पापिष्ट विष्णु तिमीले छलकपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ भन्दा विष्णु आज्ञा गर्दछन्, हे वृन्दा जालन्धरलाई महादेवले हिजै मारिसके, अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई समी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा त पत्यार मान्दिनस् भने अलिखेरमा समाचार पाउलिस् अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्दा भए सुनभि अगस्त मुनि जसले यो 17 अध्याय सुन्ला त्यसलाई जस्तो गर्यो उस्तै फल मिल्दछ, ज्ञान आदिको दर्शन पाउनेछ, त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। यति श्री स्कन्द पुराण केदारखण्ड स्वस्थानी मागमात्मे कुमारगस्ते सम्वादि वृन्दा पतिव्रता धर्महरणम नाम सप्तदशो अध्याय। उपनये तु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दीनकर किरण निवोदित नवनलीन दल विवेक्षण कृष्ण काले वर्ष तु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयम क्षोभरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां शतम् तत्रैव गङ्गा यमुनाश्च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर पर्वृत्तिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयेति समर्पयामि। ॐ श्री स्वस्तानि परमेश्वर्यै नमः।